नमस्कार व्यक्ति विषय र विशेषमा यहाँहरूलाई स्वागत छ म नयन सापकोटा यो कार्यक्रम तपाईले नेपाल एफएम र रेडियो क्यान्डिड मार्फत पनि प्रत्यक्ष सुन्नु भएको छ आजको यो श्रृंखलामा हामीसँग नेपाल तामाङ घेदुङका महासचिव काजीमान थिङ हुनुहुन्छ दशबिन केही दिन अघि एक टेलिभिजनमा दिएको अन्तर्वार्ताको अभिव्यक्तिलाई लिएर तामाङ र मगर समुदायप्रति जुन खालको अभिव्यक्ति आयो यसले त्यो समुदायप्रति जुन एउटा परम्परागत रूपमा हुने गरेका सांस्कृतिक क्रियाकलापमाथि धावा बोल्ने काम भयो भन्ने उहाँहरूको आरोप छ र त्यसमा सहभागी भएकी अधिवक्ता भगवती पाण्डेले जुन खालको अभिव्यक्ति दियो त्यो समुदायप्रतिको आपत्तिजनक अभिव्यक्ति हो भन्दै पक्राउ गर्नको लागि उनीहरूको माग रहेको थियो प्रहरीले पक्राउ पुर्जी जारी गरेपछि पक्राउ पनि पर्यो तर त्यो पक्राउ पुर्जी जारी भइसके पछाडि त्यो छाडियो र काठमाडौँको टेकु प्रहरीमा तामाङ मगर समुदायका व्यक्तिहरूले प्रदर्शन गरे र त्यसमा धरपकड भयो र धरपकडमा पक्राउ परेका व्यक्तिहरूलाई प्रहरीको हिरासतमा लिएर नियन्त्रणमा लिएर निर्घात कुटपिट भयो र त्यसमा धेरै व्यक्तिहरू घाइते पनि भएका छन् यो विषयमा नेपाल तामाङ घेदुङले आपत्ति जनाइरहेको छ र आज पनि उनीहरूले माइतीकर मण्डलामा प्रदर्शन गर्ने भएका छन् भने 77 वटै जिल्लामा यस विरुद्ध ज्ञापन पत्र पनि बुझाउन लागेका छन् खास अब यो विषय कसरी निरूपण हुनुपर्दछ त जुन खालको अभिव्यक्ति आयो त्यो अभिव्यक्ति दिनेलाई प्रहरीले के गर्नुपर्दथ्यो अब के गर्ने यो यसै गरी चाहिँ लडाईँ गरिरहने अथवा के गर्ने त आज हामी यो विषयमा छलफल गर्न गइरहेका छौँ स्वागत छ थिङजी यहाँलाई हजुर नमस्ते धन्यवाद अब यो जुन घटना भयो यहाँहरूको आपत्ति छ र हिजो मात्रै पनि तामाङ समुदायमाथि गरिएको दमनप्रति अन्तर्राष्ट्रिय तामाङ परिषदले आपत्ति जनाएको छ र उसले के भनेको छ भने यसमा संलग्न भएको अथवा अभिव्यक्ति दिनेलाई कारवाही नगरिएको खण्डमा यो अन्तर्राष्ट्रियकरण गर्ने भनेर पनि त्यो खालको विज्ञप्ति आएको छ होइन हजुर खास अब के हुनुपर्ने हो जसरी अहिले भूमिकाको क्रममा यहाँले भन्नुभयो नि एक टेलिभिजनमा अधिवक्ता भगवती पाण्डेले जो आफ्नो अन्तर्वार्ता दिने क्रममा अपराधीकरणको व्याख्या गर्नुभयो अपराधी कसरी हुन्छ भन्ने सन्दर्भमा अनि मान्छेको जन्मजातबाट र कुनै समुदायमा हुँदै नभएको गलत र गैर जिम्मेवारीपूर्वक गैर कानुनी ढङ्गले भ्रमित हुने गरी एउटा समुदायलाई लक्षित गरेर तामाङ मगर मुस्लिम समुदायमा चाहिँ दाजु र बहिनीको बिचमा बिहे हुने गरेको अथवा दिदी र भाइको बिचमा बिहे हुने गरेको त्यसपल्ट जन्मिने सन्तान चाहिँ जन्मजात चाहिँ अपराधी मनोवृत्तिको हुने भनेर जो उहाँले तथ्यहीन चाहिँ शब्दहरू बोल्नुभयो त्यसले चाहिँ तामाङ मगर लगायतका समुदायलाई अत्यन्तै गम्भीर चोट पुग्यो अनि त्यसपछि त्यो समुदायले समुदायको राष्ट्रिय संस्थाहरू नेपाल तामाङ घेदुङ र नेपाल मगर सङ्घले 9 गतेका दिन चाहिँ टेकु प्रहरी परिषदमा उहाँलाई नेपालको प्रचलित कानुन अनुसार यो चाहिँ सामाजिक सद्भाव भत्काउने गरी कुनै जातिलाई घृणा फैलाउने गरी जो खालको अभिव्यक्ति दिनुभयो त्यसलाई कानुन बमोजिम कारवाही हुनुपर्छ भनेर किटानी जाहेर दिएको त्यसपछि अदालतबाट पक्राउ पुर्जी जारी भयो भन्ने हामीले थाहा पायौँ तर पक्राउ पर्दैन त्यसपछि हामीले पटक पटक विज्ञप्ति मार्फत त्यो प्रति चाहिँ पक्राउ गरियोस् र कारवाही गरियोस् भनेर माग गरियो त्यसपछि हामीले टेकु प्रहरीमा गएर त्यहाँको प्रहरी अधिकारी समक्ष यो यदि पक्राउ गरिन्न कारवाहीको दायरामा उहाँलाई ल्याउन सकिँदैन भने हामी चाहिँ फेरि दबाब सिर्जना गर्न तपाईँको प्रहरी परिषदमा हामीले आवाज उठाउन आउनुपर्ने हुन्छ होइन समुदाय त एकदम आक्रोशित छ नि त त्यस कारणले त्यसलाई निर्मूल गर्नको लागि पनि शान्ति सुव्यवस्था कायम गर्नको लागि पनि जो आक्रोशमा छ समुदाय त्यसलाई कम गर्नको लागि पनि राज्य पक्ष जिम्मेवार हुनुपर्छ गम्भीर हुनुपर्छ कि यस्तो शब्दहरूबाट देश जल्न सक्छ जस्तो केही वर्ष अगाडि तपाईँ हामीलाई थाहा छ नि इन्डियाको मणिपुरमा के भएको थियो यस्तै शब्दबाट जस्तो इन्डियाको एकजना अभिनेताले नेपालीहरूको बारेमा बोल्दाखेरि नेपाल कसरी झल्यो होइन त्यो बेला सम्भवतः लासम्मले 4 जना विद्यार्थीहरूले आफ्नो ज्यान गुमाउनु पर्यो त्यो खालको सद्भाव भट्किने गरी दङ्गा नफैलियोस् भनेर
प्रहरी प्रशासनलाई हामीले गम्भीर ध्यान आकर्षण गराएको तर त्यो त्यतिखेर नभएपछि हामी 17 गते घेराउमा त्यतिखेर यहाँहरूले जुन 9 गते त्यहाँ तपाईँहरू चाहिँ यस बारेमा चाहिँ उजुरी दिन जानुभयो हजुर यो घटनाले एउटा चाहिँ त्यो समुदायप्रतिको जुन गम्भीर एउटा आघात पुगेको कुरा यहाँहरूले चाहिँ प्रस्तुत गर्नुभयो र त्यस पछाडि 17 गतेसम्म यहाँहरूले त्यतिखेर प्रहरीको भनाइ चाहिँ के पाउनुभयो त यहाँहरूले जुन खालको यहाँहरूको आग्रह थियो प्रहरीले के भनेको थियो त्यतिखेर प्रहरीले चित्त बुझ्दो ढङ्गको जवाब हामीले कहिले पनि पाएनौँ हामी खोजी गरिरहेका छौँ पक्राउपूर्जी जारी भएको छ हामी नियन्त्रणमा लिन्छौँ हामीले खोज्दैछौँ उहाँको चाहिँ रेकी गरिरहेछौँ उहाँ कुन ठाउँमा कुन लोकेसनमा हुनुहुन्छ हामी चाहिँ खोजिरहेछौँ भन्छ उहाँले त्यो भन्नुहुन्छ अनि तपाईँहरूलाई कतै शङ्का छ उहाँ बसेको त्यस्तो चाहिँ लोकेसन तपाईँहरूलाई थाहा छ भने 100 हामीलाई कल गर्नुहोस् भने हामी त्यहाँ बसिरहेछौँ हाम्रो साथीहरूलाई हामी कल हाम्रो पनि त टिम छ नि त सञ्जाल छ बुझ्दाखेरि उहाँ आफ्नै लफर्ममा बसिराख्नु भएको छ त्यहीँ हुनुहुन्छ मान्छे त त्यहीँ हुनुहुन्छ अरे हामी त्यहाँ पुग्यौँ लफर्ममा त्यहाँ अधिकारीहरूसँग कुरा गरिसकेपछि फेरि हामी उहाँको लफर्म नजिकै पुगेँ उहाँ खुल्ला रूपमा चाहिँ लफर्ममै बसेर आफ्नो कार्य सम्पादन गरिराख्नु भएको छ 100 हामीले कल गऱ्यौँ फेरि त्यही भन्नुहुन्छ हामी गरिरहेछौँ भन्नुहुन्छ त्यसपछि पनि हामी भेटेर अधिकारी समक्ष कुरा राख्दाखेरि पनि हामीले खोजी कार्य जारी राखेका छौँ हाम्रो चाहिँ मातहतका निकायहरूमा हामीले जानकारी गराएछौँ भन्ने तर मान्छे त्यहीँ हुने त्यसरी अब अन्तिम पटक हामीले 14 गते पत्रकार सम्मेलन गऱ्यौँ तामाङ घिदुङले 15 गते पनि मगर सङ्घले पत्रकार सम्मेलन गऱ्यो अनि 16 गते हामीले पर्ख्यौँ र 17 गते चाहिँ हामीले दिनको 1 बजे शान्तिपूर्ण दबाब सिर्जना गर्नको लागि चाहिँ टेकु प्रहरी कार्यालयमा पुगेका हुन् त्यति बेला पुगिसके पछाडि जब कार्यक्रम सुरु भयो अनि पक्राउ परिसकेको छ भन्ने कुरा उहाँहरूले गर्नुभयो त्यो चाहिँ ड्युटीमा रहेका प्रहरी अधिकारीले त्यसपछि हामीलाई त्यो सत्य हो कि होइन भन्ने लाग्यो र उहाँहरूसँग कुरा गर्दै लु तपाईँहरूको निश्चित जिम्मेवार व्यक्ति जाउँ हामी देखाउँछौँ उहाँले पक्राउ परेको भन्नेपछि हाम्रो संस्थाको अध्यक्ष मोहन गोले तामाङ घेदुङको केन्द्रीय अध्यक्ष र मगरसँग केन्द्रीय अध्यक्ष ज्ञानेन्द्र पुन्जी जानुभयो भित्र र उहाँहरूले हेरेर आउनुभयो उहाँलाई बयान कक्षमा बयान लिँदै रहेछ भन्ने कुरा भयो त्यसपछि ल ठिकै छ पक्राउ परेछ हामीले पक्राउ गर्नु कानुनी दायरामा उहाँलाई चाहिँ अनुसन्धान होस् भन्ने हाम्रो माग थियो अब ठिक छ अब हामीले एउटा कोनसभा गर्छौँ हाम्रो मान्छेलाई हामी फर्काउँछौँ हाम्रो चाहिँ जति उपस्थित भएको समुदायलाई भन्ने बित्तिकै हामीले 10 मिनट हामी कुन सभा गर्छौँ भन्ने बित्तिकै हाम्रो बल प्रयोग भएर लाठीचार्ज भयो भनेको यो घटना जसरी यो टेकु प्रहरी परिसरमा चाहिँ यहाँहरूले प्रदर्शन गर्नुभएको थियो त्यो प्रदर्शनकै बिचमा चाहिँ जो चाहिँ पक्राउ पर्नुपर्छ भनेका ती अधिवक्ता भक्ति पाण्डे त्यहाँ प्रहरी हिरासतमा नियन्त्रणमा थिइन् र त्यहाँ सोधपुछ र बयान लिने काम भइरहेको थियो र त्यसपछि चाहिँ तपाईँहरूले चाहिँ भगवती पाण्डे पक्राउ परिसके पछाडि हजुर अब यो चाहिँ प्रहरीले नियन्त्रणमा लिएको विषयमा यहाँहरूलाई त्यसले चाहिँ एउटा अब यो कारवाही प्रक्रिया अगाडि बढ्छ भन्ने लाग्यो र यहाँहरूले कोण सभा गर्ने चाहिँ विचार तयारी गर्नु 10 मिनट मात्रै बाँकी अब 10 मिनटमा हामी कोन सभा सकाउँछौँ दुईवटा अध्यक्षज्यूले सम्बोधन गर्नुहुन्छ पक्राउ परेछ हाम्रो त्यही प्रहरी परिसरकै बाटोमा हामी चाहिँ साइडमा अब हाम्रो मान्छे त जम्मा भइसकेको थियो आक्रोशित थियो त्यसलाई त अब केही कुरा आफ्नो भनाइहरू त्यहाँ चाहिँ के भइरहेछ त्यो कुरा जानकारी गराइसकेपछि त फेरि त्यो समापन सम्पन्न गर्नु पऱ्यो त्यो प्रक्रियामा हामी जाँदै गर्दा नै हामीलाई बल प्रयोग अचानक अनि लाठी प्रहार भयो त्यसपछि ग्यास प्रहार भयो होइन त्यसपछि तितरभित्र भएर प्रदर्शनकारीहरू आफ्नो ढङ्गले गइसकेकोमा पनि धेरै परपरसम्म जो अब यहाँ भन्दाखेरि हुन्छ कि हुँदैन म यो टोपी लगाएको हुनाले मलाई त्यो उता पल्लोपट्टिको पुल पछाडिसम्म लखेट्नु उहाँहरूले यो टोपीकै कारणले टोपी चाहिँ यसमै चाहिँ प्रदर्शन गर्न आएको आएको चिनिने टोपी लगाइदिएको टोपी लगाएँ त्यसपछि जो हाम्रो अनुहारको हुन्छ नि थेप्चे नागवाला त्यो कफी खाइरहेको ठाउँबाट पनि समात्नु भएको छ जो चाहिँ त्यो नजिकै एउटा कलेज पनि रहेछ कलेजमा माथि क्यान्टिन छ क्यान्टिनमा बसेर कफी खाइराख्नु भएको हाम्रो पूर्व मन्त्री परशुराम तामाङज्यू उहाँहरूलाई पनि त्यहाँ ठाउँ त्यो ठाउँबाट गिरफ्तार गर्नुभयो परपरसम्म खोजी गिरफ्तार गर्नुभयो र भित्र लगिसके पछाडि बाहिरभन्दा नि भित्र पुगिसकेपछि अमानवीय तरिकाले क्रूर ढङ्गले चाहिँ यातना दिनुभयो जो महिलाहरू हुनुहुन्थ्यो दिदीबहिनीहरू हुनुहुन्थ्यो उहाँहरूलाई यति निर्मम ढङ्गले कुटपिट गरिएको छ कि चोटपटक घाउ अनि देखिने गरी अनि रडहरूले हानेको छ लाठीले हानेको छ टोइलेटमा लगेर थुनिएको छ फोहोर सुँग्न लगाएको छ यस्तो त अहिलेको व्यवस्था लोकतन्त्र गणतन्त्र संहिता जो भनेको छ नि
मान्छेले चाहिँ आफ्नो स्वतन्त्रता यहाँहरूको भनाइ चाहिँ प्रहरले एउटा चाहिँ कोणसभा गर्न दिन त्यसमा आपत्ति थियो र नियन्त्रणमा लिएकाहरूलाई जुन अमानवीय व्यवहार गरियो जुन यो लोकतन्त्र र गणतन्त्रमा त्यो स्वभावजन्य हुँदैन त्यो पञ्चायतकालमा त्यस्तो थियो भने अहिलेको सङ्कटकालमा हिजो होइन सङ्कटकालमा त्यस्तो थियो अहिलेको समयमा यो खालको चाहिँ प्रहरीको दमनमा चाहिँ यहाँहरूले निकै नै आरोप जनाइरहनु भएको छ हजुर हो त्यसैको अहिलेको आजको आन्दोलन भनेको आजको प्रदर्शन भने त्यसैको विरुद्धमा भगवती पाण्डेबाट सिर्जित र 17 गते जो प्रहरीबाट निर्मम दमन भयो त्यसको विरुद्धमा चाहिँ आज देशव्यापी हाम्रो जिल्ला प्रशासन कार्यालयमा धर्ना हुन्छ त्यस मार्फत हामी माननीय गृहमन्त्रीलाई ध्यान आकर्षणको लागि ज्ञापन पत्र बुझाउँछौँ र चाहिँ काठमाडौँमा केन्द्रित चाहिँ हामी माइती घरमा प्रदर्शन गर्छौँ भनेको यो विषयमा चाहिँ जसरी अहिले चाहिँ यो सामाजिक सद्भाव खलबल्याउने तरिकाबाट जुन अभिव्यक्ति आयो त्यो अभिव्यक्तिमा यो घटना चाहिँ घट्न पुग्यो र यस विषयमा चाहिँ एउटा नेपालमा त बहुभाषा बहुधार्मिक होइन हामी धार्मिक बहुसांस्कृतिक होइन हामी चाहिँ धार्मिक सहिष्णुतामा हामीसँग चाहिँ मस्जिद पनि छ चर्च पनि छ हामीसँग गुम्बा पनि छ हामीसँग चाहिँ मठ मन्दिर पनि सबै छ होइन परापूर्वकालदेखि नै हामी यो समुदायमा यो नेपालको जुन एउटा जति पनि इलाका छ त्यो इलाकामा भूगोलमा हामी रहँदै आइरहेको हजुर यो खालको चाहिँ परिवेश अथवा यस्तो खालको चाहिँ यो पटक पटक कहिलेकाहीँ चाहिँ यस्तो खालको घटना पनि हुने गर्दछ होइन यसमा यो किन यस्तो हुन खोजिरहेको छ यहाँहरूले पनि एउटा चाहिँ मनन त गर्नुभयो होला होइन हामी सधैँभरि चाहिँ मिलेर बसिरहेको ठाउँमा यो खालको भड्काउको अवस्था चाहिँ सिर्जना किन हुन खोजिरहेको होला यो बेला बेलामा यो खालको भड्काउहरू आउन खोजिरहेका छन् यसप्रति हामी जातीय समुदायको जिम्मेवार संस्थामा भएको हुनाले हामीले पनि यसलाई अलि मेन ढङ्गले नै यो रोक्नुपर्छ यो खालको चाहिँ उत्तर चढाव यो खालको भड्का भड्काउन दिनु हुँदैन हामी त जिम्मेवार छौँ बढी जिम्मेवार चाहिँ राज्य पक्ष हुनुपर्छ किनकि राज्यले धेरै वर्षदेखि यहाँहरू मिडियामा हुनुहुन्छ भन्न चाहिँ नेपाल त नेपालको संविधान एन कानुनमा त लेखेको छ 4 वर्ण 36 जात होइन सबैको साझा फुलबारी बहुधार्मिक बहुसांस्कृतिक अनि बहुभाषिक मुलुक यो चाहिँ नेपालको परिचय हो नि त विशेषता हो होइन तर व्यवहार चाहिँ त्यस्तो भएको छैन किनभने हामीले संविधानमा त्यो व्यवस्था उल्लेख गरेका छौँ र त्यही अनुरूपको राजनीतिक व्यवस्था पनि हामीले सिर्जना गरेका छौँ र त्यसमा समानुपातिक सहभागिता सहभागिता होइन व्यवस्था पनि संविधानले नै निर्दिष्ट गरेको छ कसैलाई नै काखा गरेको छैन कसैलाई नै पाखा गरेको छैन नेपाली समाज जसरी रङ्गीन छ त्यो रङ्गीन समाजको अभिव्यक्त नीति निर्माणको तहमा र कार्य सम्पादनको तहमा पनि हुनुपर्छ भन्ने कुरा हो हिजो त्यो विभेद थियो होइन भाषा धर्म संस्कृतिको नाममा विभेद गरियो मुलुकी ऐन 1910 त भनेकै थियो नि त तागादारी मतवाली अनि मतवाली भन्ने दुईवटा क्याटेगोरी मासिने र नमासिने मतवाली तामाङ चाहिँ मासिने मतवालीमा क्याटेगोराइज गरेको छ होइन पिपाभन्दा माथिको सेवा सुविधा नपाउने काट नपाउने बेच्न पाउने मास नपाउने होइन काम लगाउन पाउने ज्याला दिनु नपर्ने त्यो त कानुनमै किटान गरेको थियो नि त तर अहिले चाहिँ छैन त्यसको विरुद्धमा त लड्दै आएर समावेशी व्यवस्थामा हामी सबै चाहिँ बराबरी फुल्न पाउनुपर्छ भनेर त आएको यो व्यवस्था तर कार्यान्वयनको सन्दर्भमा अझै कतिपय त्यति बेलाको मनोवृत्तिहरू चाहिँ कतिपय चिन्तनहरू चाहिँ त्यो कायम देखियो जस्तो भगवती पाण्डे भनेको त सामान्य मान्छे हो नि त उहाँ सार्वजनिक मान्छे हो पद धारण गर्ने कानुनकै विद्यार्थी हो कानुन भनेको त सबैको लागि हुन्छ नि त र उहाँले व्याख्या गर्ने क्रममा उहाँको उहाँले कहाँ अनुसन्धान गर्नुभयो कहाँको चाहिँ त्यो चाहिँ प्रमाण हो उहाँको त्यो त्यस्तो तर उहाँलाई त लाग्छ कुनै पनि जातिमा उहाँले चाहिँ के भन्दै हुनुहुन्थ्यो भने एउटा त्यो सानो टुक्रालाई लिएर चाहिँ त्यसैलाई चाहिँ आधार बनाएर आरोप लगाउनु पनि उचित होइन त्यो सम्पूर्ण कुराहरू सुन्दाखेरि चाहिँ त्यसमा स्पष्ट हुन्छ मैले भन्न खोजेको कुरा एउटा थियो तर बुझ्नेले अर्कै बुझेँ भन्ने कुरा उहाँले त्यो पछि यो विषय आइसके पछाडि उहाँले त्यो त उहाँको कुरा भयो उहाँलाई त हामीले पटक पटक भनेको छ नि त उहाँले क्लियर गर्नुहोस् त त्यो कुरा भन्ने त्यही टेलिभिजनमा दोस्रो पल्ट सायद लाग्छ ऋषि धमालजीसँग उहाँले अझ त्यो भनाइहरू उहाँले पुष्टि गर्न खोजिराख्नु भएको थियो होइन उहाँले पटक पटकमा मौका दिँदाखेरि पनि उहाँले त्यो सच्याउनु भएन त्यसो हो भने त सच्याउनु पर्थ्यो नि त उहाँले त्यो सच्याउनु भएन अर्को कुरो उहाँले भनेको जस्तो कुनै पनि जातिमा दाजु बहिनीको बिचमा बिहे हुँदैन हामीलाई लाग्छ मलाई लाग्छ त्यस्तो कुनै पनि समुदायमा त्यस्तो हुँदैन जस्तो तामाङ समुदायमा म थिङ थरको मान्छे हो थर बिनाको जाति हुँदैन कि तपाईँहरू पनि अब होइन आर्य समाजको हुनुहुन्छ तपाईँको नि त थर हुन्छ त्यो थरको नि आफ्नो विशेषता हुन्छ होइन म तामाङ जातिभित्रको थिङ थरको मान्छे भएँ थिङ भनिसकेपछि विश्वको जुनसुकै कुरामा
थिङ्स्यासँग भेट्नु हुँदाखेरि म ब्राह्मण समुदायको सापकोटा उसमा थर्ममा परे परे म थिङ तामाङ समुदायको थिङ भएँ तर थिङ भनेपछि विश्वभरिको थिङ्स्यासँग भेट भयो भने हाम्रो माइती चेलीको सम्बन्ध हुन्छ त्यसपछि थिङको अर्को सहगोत्री स्वागे भाइ भन्ने हुन्छ तिनवटा थर हुन्छ अर्को ब्रोसिङ्गारा भन्ने हुन्छ ङेसुर भन्ने हुन्छ यो तिनवटा थरको बिचमा कहीँ पनि बिहेबारी चल्दैन थरकै बिचमा बिहेबारी चल्दैन भने उहाँले त दाजु र बहिनीको बिचमा बिहे हुन्छ भनेर व्याख्या गर्नुभएको छ त्यो गलत व्याख्या भयो के गलत मात्रै धेरै गलत त्यसले त धेरै गलत भयो र सामाजिक सद्भाव भड्काउने अहिले यो ठाउँसम्म आइसक्यो यसले नियन्त्रण गर्न चाहिँ सबै पक्ष जिम्मेवार बन्नुपर्छ भन्ने हो राज्य पक्ष अझ जिम्मेवार बन्नुपर्छ अब यो विषय छ नि जसरी अहिले यो विषय आयो र प्रदर्शन भयो धरपकड भयो यहाँहरूका चाहिँ व्यक्तिहरू जुन एउटा चाहिँ न्यायको लागि चाहिँ यहाँले प्रदर्शन गर्नुभएको थियो यो अभिव्यक्ति हामीलाई कदापि मान्ने हुने छैन भनेर त्यसमा धेरैजना घाइते भएको कुराहरू पनि हामीले सामाजिक सञ्जाल मार्फत पनि पायौँ र खबर माध्यमबाट पनि पायौँ होइन हजुर राज्यले चाहिँ यो विषयमा हुन त संसदमा पनि यो कुराहरू सांसदहरूले उठाउनु भयो र यसलाई चाहिँ सम्बोधन गर्नको लागि त्यो खालको चाहिँ तदारुकता चाहिँ कतिको पाउनु भयो प्रहरी प्रशासनले गरेको दमन त्यसपछि एउटा व्यक्तिबाट आएको अभिव्यक्ति र यो विषयलाई चाहिँ राज्यले चाहिँ कसरी हेऱ्यो के पाउनुभयो त यो विषय त अहिले यतिसम्म आइसकेको छ राज्य पक्षबाट चाहिँ त्यही त राज्य पक्षकै ढिलासुस्ती र यो सानोतिनो कुरा हो भन्ने बुझाइले गर्दाखेरि नै अहिले यो चाहिँ झन् अझ चर्किँदै गयो हामीलाई त्यस्तो लाग्छ उहाँले समयमै यसलाई नियन्त्रण गरेर चाहिँ कानुनी दायरामा ल्याइदिएको भए यो अवस्था हुँदैन थियो अब त अर्को रूप दिँदै गयो नि त अब यो त फैलियो अब हिजो काठमाडौँमा सीमित थियो टेकुमा सीमित थियो होइन अब त देशव्यापी हुँदैछ नि त यो त छोडिँदैन अब यहाँले अघि भन्नुभयो अन्तर्राष्ट्रिय तामाङ परिषद बोलेको छ होइन हिजो अस्तिको दिन मात्र हो इन्डियाबाट भारतमा रहेका अखिल भारत तामाङ बौद्ध महासङ्घले पनि त प्रेस विज्ञप्ति जारी गरेको छ यो त नेपालको तामाङको मात्रै कुरा होइन विश्वभरिकै तामाङको संस्कृतिमाथिको प्रहार हो नि त उहाँको त त्यस कारणले यो अन्तर्राष्ट्रियकरण हुँदैछ हामीले अन्तर्राष्ट्रिय चाहिँ नियोगहरूमा पनि यसको ध्यान आकर्षण गराउने नेपालको चाहिँ राष्ट्रिय मानव अधिकार आयोग अनि प्रेस काउन्सिलदेखि लिएर सबै ठाउँमा हाम्रो चाहिँ परिपत्रहरू हाम्रो ध्यान आकर्षणहरू भएको छ होइन त्यस कारण अझै पनि राज्यले जिम्मेवारीपूर्वक यसमा सिरियसली लाग्नुपर्छ भन्ने हो नभए यसले अर्को रूप लिन सक्छ भगवती पाण्डेले जो जुन खालको अभिव्यक्ति दिएको छ उहाँले अझैसम्म स्पष्ट ढङ्गले मैले यो भन्न खोजेको थियो मेरो कुरा यो थियो भनेर स्पष्टीकरण आएको छ भनेको छैन अझ त्यो कानुन नेपालको संविधान मुलुकी ऐनहरू त्यो चाहिँ अपराध संहिता 2074 भनेको कुराहरू होइन जातीय भेदभाव जातीय द्वेष घृणा फैलाउनेहरूलाई के गर्नुपर्ने दण्डित के हुन्छ भन्ने कुरा कानुन त्यसमा व्याख्या गरिएको छ त्यो व्याख्या त भगवती पाण्डेको कालकोट लाउनेको सन्दर्भमा अर्को व्याख्या सामान्य नागरिकको सन्दर्भमा अर्को व्याख्या त हुँदैन होला नि त पक्राउ परिसकेको मान्छेलाई न्यायालयले अनुसन्धानको लागि म्याद नथपिकन 1 घन्टा 2 घन्टा पनि नराखिकन छुटिन्छ भने यो कस्तो खालको न्यायालय भयो त्यो कसको लागि बन्यो उत्पीडितहरूले मागेको खोजेको अधिकार त्यो नपाउने न्यायालय कस्तो न्यायालय कसको लागि बनाएको अब सङ्घ त त्यहाँ पनि अब यहाँहरूले चाहिँ अब के हुनुपर्छ अब भनौँ न प्रहरले हिरासतमा लिएको थियो त्यो यसो सोधपुछ गरेर चाहिँ छोडिएको छ होइन तपाईँहरूको माग चाहिँ जुन विद्वेष फैलाउने अभिव्यक्ति आयो भनेर यहाँले भनिरहनु भएको छ त्यो अन्तर्गतको कानुनमा टेकेर सो व्यक्तिलाई चाहिँ कारवाही हुनुपर्छ भन्ने यहाँहरूको माग हजुर अब हो योभन्दा बाहेक अरू के अरू छैन हामीले त्यो कानुनले भनेको अनुसारको उसले जातीय घृणा फैलाउने अर्को जातिमाथि जुन खालको उसले प्रमाणित गर्न खोज्नु भएको छ नि जन्मजात अपराध भन्ने छ अपराधीकरण गर्ने हेर्नुहोस् है तामाङ त जन्मजात तपाईँलाई लाग्छ म अब तपाईँको टेलिभिजनमा आएर बोल्दैन म कति डोमिनेट भएको छ नि त उहाँले त तामाङहरू त जन्मजात अपराध होइन त्यसपछि पशुसँग तुलना गरेको पशुभन्दा नि तल पशुमा पनि त्यो बारिन्छ भने अब यो मान्छेमा त्यो कसरी हुन्छ भनेर हेर्नु त हामीले त पशुभन्दा पनि तलको जातिको रूपमा चाहिँ जनावरको रूपमा व्याख्या गर्नुभयो क्या उहाँले अनि त्यो कहीँ सह्य हुन्छ तर अब यो एउटा व्यक्तिले लगाएको आरोपलाई नै सबैले लगाएको भन्न पनि मिलेन तर सबैसँग छ उहाँको बुझाइ उहाँको बुझाइमा त्यो त्यस्तो लाग्यो अथवा त्यो विषयलाई चाहिँ एउटा कानुनकै विद्यार्थीले त्यसरी अभिव्यक्ति गर्नु कतिको उचित हो भन्ने कुरा चाहिँ त्यो सामान्य मान्छेले बोलेको भए त्यो बरु छुट हुन्थ्यो होला होइन त्यो सामान्य मान्छेको हकमा तर उहाँ जस्तो क्लियरली कानुनकै व्याख्या गर्ने मान्छेले त्यसो भन्दा त उहाँलाई त डबल सजाय हुनुपर्ने हो नि त होइन बौद्धिक वर्गले समाजको चाहिँ सार्वजनिक पद धारण गरेको मान्छेले त्यसो भन्दा त्यसको त सजायहरू त कानुनले त डबल तोकेको छ नि त
होइन त्यसकारण त्यसले त त्यो कारवाही हुनुपर्ने ठाउँमा उल्टै छुट पाउँछ खुलेआम चाहिँ उहाँले चाहिँ माफी पाउँछ भने हामीले आवाज कहाँ उठाउने अब अहिलेको समयमा चाहिँ यहाँहरूको जति प्रदर्शनमा चाहिँ सहभागी भएको थियो केहीले पक्राउ गरिएको थियो उनीहरू अहिले नियन्त्रणबाट बाहिर आइसके उहाँहरू त रिहा हुनुभयो तर जो हिरासतभित्र कुटपिट भयो चाहिँ निर्मम ढङ्गले चाहिँ कुटिएको छ घाइतेहरू अझै पनि हस्पिटलहरूमा अस्पतालहरूमा उपचार छ कस्तो खालको घाइते हुनुभएको छ हामीले देखेको चाहिँ अब खुट्टामा चाहिँ पिटिएको हामीले देखेका थियौँ शरीरमा निलाम भएको देखेका थियौँ होइन कतिजना कस्तो प्रकारको घाइते हुनुहुन्छ 12 भन्दा बढी चाहिँ सिरियस घाइतेहरू हो त्यो चाहिँ निलडाम देखिने कुरा सञ्चार माध्यममा खिच्ने कुरा पनि आयो होइन त्यो बाहिर आएछ उहाँहरू अहिले हस्पिटलबाट डिस्चार्ज भए पनि हिँड्न डुल्न सकेका छैनन् औषधि खाइराख्नु भएको छ थिलो थिलो भएको छ नि ज्यानहरू चाहिँ होइन पुरै चाहिँ बुटले हानेको छ लाठीले हानेको छ होइन मानसिक रूपमा चाहिँ तनाव भएको छ होइन अझै पनि राम्रो ढङ्गले बोल्न सकेका छैनन् हिँड्न सकेका छैनन् घाइतेहरूको अवस्था त्यो छ उहाँहरूलाई मानवाधिकारको दृष्टिकोणले प्रहरी हिरासतमा लिइसके पछाडि अनि त्यसरी यातना दिनेहरूको प्रहरी अधिकारीहरूले पनि अनुसन्धानको दायरामा ल्याउनुपर्छ र कारवाही हुनुपर्छ भनेर हामीले राष्ट्रिय मानव अधिकार आयोगको ध्यान आकर्षण गराएका छौँ होइन अनि घाइतेहरूको उचित क्षतिपूर्ति हुनु पऱ्यो राज्यको तर्फबाट त्यसको चाहिँ उपचारको व्यवस्था पनि हुनु पऱ्यो भनेर हाम्रो आज हामीले त्यो मागहरूसहित जोडेर होइन ज टेकु प्रहरीको प्रमुख लगायत उहाँको जुन कमान्डमा हामी माथि शान्तिपूर्ण धर्नमा बसेका चाहिँ प्रदर्शनकारीहरूमाथि जुन खालको दमन भयो त्यसको पनि छानबिन हुनुपर्छ र त्यो प्रहरी प्रमुखलाई त्यो ठाउँबाट चाहिँ निलम्बन गर्नुपर्छ तर अब शान्तिपूर्ण भनिए तापनि प्रदर्शनकारीबाट भएको ढुङ्गामुढालाई पनि एउटा त्यो त प्रहरीले बल प्रयोग भएपछि दोहोरो भयो जब प्रहरीले बल प्रयोग गरिसकेपछि दोहोरो भयो होइन हामी चाहिँ सकाइदैछौँ कार्यक्रम किनकि हामीले भनेको मान्छे पक्राउ परिसकेको कुरा हाम्रो त्यहाँ उपस्थित चाहिँ प्रदर्शनकारीलाई अभियन्ताजीहरूलाई हामी जानकारी गराउँछौँ र कार्यक्रम समापन गर्छु भन्ने तयारीमा रहँदाखेरि उहाँले जुन बल प्रयोग गर्नुभयो त्यसबाट सिर्जित भएको हो नि त दोहोरो ढुङ्गामुढा त ढुङ्गामुढा त कति के भएर त्यो त एकैछिन त चल्यो 5-10 मिनट पनि चलेन त्यसपछि त सबै आआफ्नो ठाउँसम्म गइसकेको थियो तर प्रहरीले खोजी बसेका ठाउँहरूबाट नै समातेर ल्याएर अनि त्यो भित्र लगिसकेपछि त्यो यातना दिने काम जुन भयो त्यो चाहिँ हामीलाई सही भएन र त्यसको विरुद्धमा अब यहाँहरूको ज्ञापन पत्र भनेको चाहिँ एउटा चाहिँ प्रहरीले नियन्त्रणमा लिइसके पछाडिको ज्यादतीको होइन त्यो जुन कमान्ड छ त्यो कमान्डका प्रहरी अधिकारीलाई कारवाही हुनुपर्यो हिसाबले हजुर र अर्को यो अभिव्यक्ति जुन आएको छ यो अभिव्यक्तिमा प्रष्ट पार्नु पर्यो अथवा यसमा चाहिँ क्षमा याचना गर्नु पर्यो अथवा अरू के गर्नु पर्यो क्षमा याचना उहाँले व्यक्तिगत हिसाबले त्यो गर्नु पर्यो अब राज्यको पनि नयाँ ढङ्गको बहस हुने भयो होइन अब त्यो भगवती पाण्डे त एउटा पात्र हुनसक्छ तर यो खालको मनोवृत्ति यो खालको मनोविज्ञान चाहिँ अब विकास हुन दिनु भएन नि त राज्यले त्यसले नियन्त्रण गर्नु पऱ्यो यदि यस्तो खालको यो त भोलि अरू पनि जन्मिन सक्छ यस्तो त्यस कारणले यसलाई भावी दिनमा यो खालको सद्भाव खलबल हुने खालको विचारहरू कहीँ कतैबाट नआउनको लागि राज्यले पनि एउटा व्याख्या गर्नुपर्छ नेपाल यस्तो थियो नेपालको न्यायालय हो भन्ने कुरा चाहिँ स्पष्ट ढङ्गले राज्यले पनि त्यो ढङ्गले नियन्त्रणमा राखेर आफ्नो विषयहरू अगाडि ल्याउनुपर्छ भन्ने कुरा हो र यो भगवती पाण्डेले जे भनेको छ त्यो कुरा चाहिँ न्यायालयले पनि अलिकति भनिदिनु पऱ्यो नि त यो बोल्न नहुने चिज हो बोल्न हुने कि नहुने चिज हो यसले समाजमा कस्तो खालको खैलाबैला मचिन्छ भन्ने कुरा त हुनु पऱ्यो नि त होइन जो पायो त्यसैले अब आफ्नो ढङ्गले आफ्नो विचार विमर्शहरू राख्न पाउने हो भने त यो त समाजमा त फेरि यस्तो खालको त चलिरहन्छ विचार राख्न पाइन्छ तर त्यसले चाहिँ सामाजिक विद्वेष सद्भाव फैलाउने कार्य चाहिँ गर्नु जुन कार्य अहिले हुन खोजिरहेको छ यसमा चाहिँ संयमता अपनाउनु पर्छ बनाउनु पर्यो अब तपाईँहरूको प्रदर्शन के गर्नुहुन्छ यहाँले आज माइतीहरू आज पनि हाम्रो शान्तिपूर्ण प्रदर्शन नै हुन्छ 75 जिल्लामा हाम्रो धर्नासहितको ज्ञापन पत्र गृहमन्त्रीज्यूलाई ध्यान आकर्षण गराउँछौँ माइती घरमा हाम्रो त्यही 3 माग छ एउटा चाहिँ भगवती पाण्डेलाई गिरफ्तार पछाडि अनुसन्धानै नगरिकन किन छोडियो त्यो एउटा प्रश्न त्यसको जवाब चाहियो उसलाई उसले अभिव्यक्त गरेको कुरा समाजमा कुनै जातिमाथि चाहिँ घृणा फैलाउने गरी दिएको अभिव्यक्तिमाथिको दण्डित के हुन्छ त्यो हुनु पऱ्यो त्यो व्याख्या हुनु पऱ्यो अर्को कुरो जो शान्तिपूर्ण प्रदर्शनमा प्रहरी दमन भयो टेकुमा त्यसको प्रहरी टेकु प्रहरी परिषदको कमान्ड गर्ने प्रहरी प्रमुखलाई कारवाही हुनुपर्छ निलम्बन हुनुपर्छ त्यसमा संलग्न अधिकारीहरूलाई पनि
कारवाही गर्नुपर्छ र जुन गिरफ्तार पश्चात हाम्रो कुटपिटबाट घाइते भएका हाम्रो प्रदर्शनकारीहरू छन् उहाँहरूको उपचार भइरहेको छ त्यसको राज्यले उपचार गर्नुपर्छ उचित क्षतिपूर्तिको व्यवस्था गर्नुपर्छ हाम्रो यो तिनवटा माग छ अहिले भनेको यो तिनवटै भयो भने मात्रै यहाँहरू चुप लाग्नुहुन्छ चुप लाग्ने भन्दा नि अब त्यो सक्यो हाम्रो माग पुरा भएपछि त सक्यो नि त हाम्रो यहाँले खोजेको मागमा राज्य पक्षबाट त्यो खालको सम्बोधन हुन्छ भने हजुर आगामी दिनमा यस्तो घटना हुन खोज्दैन त्यसले चाहिँ यताबाट हाम्रो तर्फबाट त त्यो हुँदैन तर फेरि पनि त्यस्तै खालको अभिव्यक्ति तामाङ भनेको यस्तो हो मगर भनेको यस्तो हो भनेर फेरि अर्को कुनै प्रविधि कुनै पात्र जन्मियो भन्दा फेरि पनि यसले सिर्जना गर्छ यस्तै खालको त्यो चिज हुन नदिनको उनीहरूलाई राज्य गम्भीर हुनु पऱ्यो नि त भन्ने हो राज्य गम्भीर भनेर यो विषयमा चाहिँ आगामी दिनमा हुन सक्ने सम्भावित घटना जति राज्यले ढिलो गर्यो यो सामान्य कुरा हो भनेर अल्मलाउन खोजे त्यसले अर्को रूप दिँदै जाने जान्छ भन्ने हो हाम्रो किनकि यो फैलिँदै गइरहेछ नि हिजो काठमाडौँमा सीमित थियो एउटा टेलिभिजनबाट सुरु भएको अन्तर्वार्ताबाट सुरु भएको अब देशव्यापी पुगेन यहाँले भनिसक्नु भएको छ अन्तर्राष्ट्रियकरण हुँदैछ यो होइन मैले भने हुँदा नि यो अन्तर्राष्ट्रिय हाम्रो डकुमेन्टहरू बोलिरहेको छ हाम्रो अभियानहरू तपाईँले निहालिराख्नु भएको छ त्यस कारण त्यो कुराहरू आउँदाखेरि अब त अन्तर्राष्ट्रियकरण हुन खोजिरहेको छ नि यो केसहरू भनेपछि राज्य गम्भीर बन्नुपर्छ भन्ने कुरा हो हस् हामीसँग समय सकिएको छ यहाँको जुन एउटा समुदाय नभनौँ यसले देशमा रहेका सबै समान सहभागितामा सबै आफ्नो भाषा परम्परा संस्कृतिमा रहेका जति पनि एउटा समुदाय छ त्यो समुदायलाई एकले अर्कोलाई सम्मानपूर्वक त्यो वातावरण सिर्जना गर्नपट्टि सबैको ध्यान जानु जरुरी छ र एउटा व्यक्तिको अभिव्यक्तिलाई लिएर यसमा पुगेको चोट निवारणको लागि यहाँहरूले पहल थाल्नु भएको छ त्यो पनि शान्तिपूर्ण रूपमा सफल होस् र आगामी दिनमा यस्ता कार्यहरू नहोस् भने हामी पनि कामना गर्दछौँ हजुर यो समय उपलब्ध गर्नुभयो यहाँलाई धेरै धन्यवाद हजुर धन्यवाद यहाँलाई पनि दशमिन उहाँ हुनुहुन्थ्यो नेपाल तामाङ घेदुङका महासचिव गाजीमान थिङ जसै एउटा अभिव्यक्तिमा यो समुदाय अथवा त्यो समुदाय जुनै पनि समुदायमाथि पर्न सक्ने सम्भावित घटनाहरूलाई मध्यनजर गरेर सबैले संयमता अपनाउनु नै नेपालको हितमा छ र यस्ता खालका घटनालाई निरूपण गर्नको लागि राज्य पक्षबाट हुनुपर्ने सम्बोधन चाँडै नै हुनुपर्छ भन्ने हाम्रो पनि आग्रह रहेको छ आजको समय सकिएको छ खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर नमस्कार